हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ हामीले कसरी भेडा पकाएर कसरी हामीले सर्भ गर्छौँ त्यो चाहिँ मैले चाहिँ हजुरहरूलाई देखाउँछु। भेडा भन्नाले ल्याम्ब भन्छौँ हामीले इङ्ग्लिसमा। कसरी सिँगै पकाएर कसरी हामीले सर्भ गर्छौँ त्यो चाहिँ आज म तपाईँहरूलाई देखाउँछु र कस्तो लाग्छ भन्नु होला कमेन्ट गरेर। ल, यो मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला प्लिज। अनि राम्रोसँग पनि बोल्न आउन्न। ल, म हजुरलाई देखाउँछु है। अब सो गाइस, हेर्नु, अब यो राइस कस्टमरको लागि हो। यसमा अब माथि भेडा राखेर कस्टमरलाई पिकअप हुन्छ। त्यसपछि हामीले यो राइस चाहिँ यसको माथि हालेर यसलाई डेकोरेट गर्छौँ हल्का। अनि त्यसपछि यो भेडा छ, यसलाई ल्याम्ब भन्छ होइन। अनि त्यसपछि त्यसको माथि राखेर डेकोरेट हुन्छ। सो गाइस, अब यसको माथि राख्छौँ हामीले। हेर्नु, सो गाइस, हामीले यो भेडा चाहिँ ल्याम्ब चाहिँ यसरी डेकोरेट गरेर काजुहरू राखेर हामीले अब सर्भ गर्छौँ। होम डेलिभरी हुन्छ अब यो। हेर्नु।